स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी ट्राइङ्गल एन्ड क्वाड्रिलेटरल्स सुरु गर्न गइरहेका छौँ। यो च्याप्टरमा तपाईँहरूले बुझ्नुपर्ने कुराहरू भनेको, अब फर्स्ट अफ अल त यसमा ट्राइङ्गल, अब क्वाड्रिलेटरल्स भनिसकेपछि ट्राइङ्गल र क्वाड्रिलेटरल्स तपाईँहरूले थ्योरी पढ्दा त्यहाँ पढ्नुभएको छ होला। धेरै कुराहरू त्यहाँ थ्योरीमा के भनिन्छ, प्रोपर्टिजहरू के हुन्छ, सबै कुराहरू त्यहाँ पढ्नुपर्ने हुन्छ। र यहाँ मेनली हामीहरूले गर्नुपर्ने भनेको यो एक्सर्साइजमा भनेको प्रुफ गर्ने क्वेसनहरू, जुन चाहिँ स्टुडेन्टलाई एकदमै गाह्रो लागिरहेको हुन्छ, जुन एकदमै गलत कुरा छ। हेर्ने हो भने सबैभन्दा सजिलो कुराहरू ट्राइङ्गल एन्ड क्वाड्रिलेटरल्समा नै छ, किनभने हामीहरूलाई कुनै एउटा फिगर दिएको हुन्छ, त्यसमा फिगरमा लगभग हामीहरूलाई चाहिने कुराहरू सबै गिभन हुन्छ। जस्ट हामीहरूले त्यति कुराहरू मात्र एनालाइज गर्न सक्नु, त्यति कुरा मात्र देख्न सक्यौँ भने बाँकी कुरा त हामी गर्न सक्छौँ। जस्तै यो क्वेसनमा के भनेको छ भने, इन द गिभन फिगर पिक्युआरएस इज अ प्यारल ग्राम, पिक्युआरएस इज अ प्यारल ग्राम। अब यति कुरा त बुझिन्छ नि होइन, पिक्युआरएस के हो त एउटा प्यारल ग्राम हो, हामीहरूलाई क्वेसनमा भनिदिएको छ प्यारल ग्राम हो। र त्यसै गरी क्युआरएक्सवाई एउटा स्क्वायर हो भनिदिएको छ। र अब प्यारल ग्राम भन्ने बित्तिकै हामीहरूले यहाँ बुझ्नु पऱ्यो कि यसको दुईटै साइड प्यारल छ, र यसको चारवटा साइडमध्ये दुईवटा साइड प्यारल र अर्को दुईवटा साइड पनि प्यारल छ, र स्क्वायर भन्ने बित्तिकै यसको चारैवटा साइडको लेन्थ बराबर छ होइन। र हामीहरूलाई प्रुभ द्याट एरिया अफ प्यारल ग्राम पिक्युआरएस इज इक्वल्स टु एरिया अफ स्क्वायर क्युआरएक्सवाई हुन्छ भनेर प्रुभ गर भनेको छ। एउटा प्यारल ग्राम के भन्छ, जसको एरिया र हामीहरूलाई अर्को एउटा स्क्वायर के भन्छ, त्यसको एरिया इक्वल हुन्छ भनेर हामीहरूलाई देखाऊ प्रुभ गर भनेर भनेको छ। जस्तै अब हामीहरूलाई फिगरमा हेर्ने हो भने फिगरमा के भन्छ हामीहरूलाई, जस्तै यस्तो छ, यहाँ मैले ब्लु कलरमा प्यारल ग्राम ड्र गरेको छु, यस्तो छ, र यसैमाथि हामीहरूको स्क्वायर छ जसको लेन्थ यो बेस हामीहरूको क्युआर, बेस भनेको जुन क्युआर छ हामीहरूको एउटा साइड प्यारल ग्रामको पनि हो त्यो, र त्यसै गरी त्यो एउटा साइड स्क्वायरको पनि हो, किनकि तिनीहरूको जुन स्क्वायरको एउटा बेस छ त्यो क्युआर बेस दुइटै फिगरमा पर्ने गरेर ड्र गरिएको छ। र हामीहरूले प्रुभ गर्नुपर्ने कुरा भनेको यो पिक्युआरएस प्यारल ग्रामको एरिया हामीहरूको क्युआरएक्सवाई जुन स्क्वायर छ त्यसको एरियासँग इक्वल हुन्छ भनेर हामीहरूले प्रुभ गर्नुपर्नेछ। जस्तै मैले यहाँ लेखेको छु स्टेटमेन्ट्स एन्ड रिजन्स भनेको छु। अब जस्तै कुनै एउटा स्टेटमेन्ट लेख्छौँ हामी, र त्यो स्टेटमेन्ट चाहिँ किन ट्रु छ, किन त्यस्तो छ भनेर त्यसको रिजन पनि दिनुपर्ने हुन्छ। जस्तै त्योभन्दा पहिले हामीहरूले यहाँ एउटा काम गर्नुपर्ने भनेको, हामीहरूले के गिभन छ त, हामीहरूलाई यो फिगरमा यो क्वेसनमा के गिभन छ त्यो कुराहरू लेख्नु पऱ्यो, र त्यसै गरी हामीहरूले प्रुभ गर्ने कुराहरू पनि लेख्नु पऱ्यो। जस्तै हामीहरूलाई यो फिगरमा यो क्वेसनमा गिभन के छ त, हामीहरूलाई गिभन भनेको एउटा प्यारल छ, प्यारल ग्राम र एउटा स्क्वायर छ भनेर गिभन छ। गिभन हामीहरूलाई यहाँ भनेको पिक्युआरएस एउटा प्यारल ग्राम हो भन्ने कुरा भनेको छ, र इज अ प्यारल ग्राम इज अ प्यारल ग्राम एन्ड क्युआरएक्सवाई इज अ स्क्वायर इज अ स्क्वायर, हामीहरूले दुइटा कुरा गिभन छ। र टु प्रुभ हामीहरूले प्रुभ गर्नेको पर्ने कुरा भनेको, टु प्रुभ एरिया अफ प्यारल ग्राम पिक्युआरएस इज इक्वल्स टु एरिया अफ स्क्वायर क्युआरएक्सवाई।
PQRS and PQRS is equals to area of square QRXY. Square QRXY. र हामीहरूको यो भयो प्रुफ. जस्तै हामीहरूले यो फिगरमा हेर्ने हो भने एरिया अफ प्यारलोग्राम भनेको के हुन्छ? एरिया अफ प्यारलोग्राम भनेको क्युआर इन्टु क्युवाई. क्युआर इन्टु क्युवाई. Area of parallelogram PQRS is equals to Amiruko QR into QY. Is the Amirli Kina Vanna Sakuta Kina Kamiru Sanga? किनभने हामीहरूसँग छ एरिया अफ प्यारलोग्राम भनेको के हुन्छ त? एरिया अफ प्यारलोग्राम भनेको हुन्छ हामीहरूको बेस इन्टु हाइट. बेस इन्टु हाइट हुन्छ. एरिया प्यारलोग्रामको फर्मुला भन्नुहोस् चाहे यसको एरिया निकाल्ने एउटा वे भनेको बेस कति छ त्यसको लेन्थ निकाल्ने र त्यसै गरी हाइट कति छ त्यसलाई निकाल्ने र त्यो दुइटैलाई मल्टिप्लाई गर्यो भने हामीहरूले एरिया प्यारलोग्राम पाउँछौँ. र हामीहरूको पिक्युआरएस प्यारलोग्राममा हेर्ने हो भने पिक्युआरएस प्यारलोग्राममा हेर्ने हो भने हामीहरूको यहाँ बेस भनेको छ क्युआर. बेस भनेको छ क्युआर र त्यसै गरी यहाँ यो प्यारलोग्रामको हाइट भनेको हाइट त जहिले पनि बाङ्गो टेढो छ भने हाइट हामी नाप्न सक्दैनौँ. सो हामीहरूको यहाँ एउटा भर्टिकल भर्टिकल्ली स्ट्रेट लाइन भनेको यो प्यारलोग्रामको यानि कि जसले हाइट दिइरहेको छ त्यो भनेको हामीहरूको क्युवाई छ. हामीहरूले भर्टिकल्ली एकदमै स्ट्रेट छ भनेर हामीहरूलाई यहाँनिर जनाइएको छ. यहाँनिर यो 90 डिग्री छ भनेर यसरी भनेको छ. त्यहाँबाट हामी थाहा पाउन सक्छौँ. यो भयो हामीहरूको पोइन्ट नम्बर वान. हामीहरूको हामीहरूको फाइनल्ली हामीहरूले जानुपर्ने भनेको एरिया प्यारलोग्राम इज इक्वल्स टु एरिया अफ स्क्वायरसम्म पुग्नुपर्ने छ. फर्स्ट पोइन्ट हामीहरूको एरिया प्यारलोग्राम कति हुन्छ त्यो निकाल्यौँ र सेकेन्ड पोइन्ट हामी एरिया अफ स्क्वायर कति हुन्छ त्यो निकाल्छौँ. जस्तै अब यहाँ एरिया अफ स्क्वायर भनेको एरिया अफ स्क्वायर स्क्वायरको नाम के छ हामीहरूलाई यो क्युआरएक्सवाई. क्युआरएक्सवाई इज इक्वल्स टु हुन्छ हामीहरूको यसमा क्युआरएक्सवाई भनेको एरिया अफ क्युआरएक्सवाई स्क्वायर क्युआरएक्सवाई भनेको क्युआर इन्टु क्युवाई. क्युआर इन्टु क्युवाई नै हुने रहेछ. Then यस्तो किन भन्न सक्यौँ त हामीहरूले? हामीहरूलाई थाहा छ एरिया अफ स्क्वायर भनेको के हुन्छ. एल स्क्वायर. एल स्क्वायर भनेको लेन्थ इन्टु लेन्थ होइन त? जस्तै अब हामीहरूको यहाँ हेर्ने हो भने एउटा लेन्थ स्क्वायरको एउटा लेन्थ भनेको हामीहरूको क्युआर भयो र अर्को लेन्थ भनेको क्युवाई. देन हामीहरूको एरिया अफ स्क्वायर हुन जान्छ. एरिया अफ स्क्वायर भनेको के हुन्छ त? एल स्क्वायर. एल स्क्वायर हुन्छ यो त थाहा छ. एल स्क्वायर भनेको के हो त? लेन्थ इन्टु लेन्थ. देन हामीहरूले यो फर्स्टको दुईवटा पोइन्टलाई हेर्ने हो भने हामीहरूले यहाँबाट कन्क्लुजन के निकाल्न सक्छौँ? एरिया प्यारलोग्राम पिक्युआरएस भनेको पनि के रहेछ?
क्यूआर इंटू क्यूवाई री एरिया अफ स्क्वायर क्यूआर एक्सवाई को क्यूआर इंटू क्यूवाई देन हमीर के लिखना पाँच तो एरिया अफ पैरालोग्राम पीक्यूआरएस इज इक्वल्स टू एरिया अफ स्क्वायर क्यूआर एक्सवाई जो हमीर को पॉइंट नंबर थ्री होने भो इसमें एरिया अफ पैरालोग्राम parallelogram PQRS is equals to area of square QRXI यो हामीले किन लेख्न पायौँ त किनकि यिनीहरूको एरिया एउटै चिजले दिइरहेको छ क्युआर इन्टु क्युआई क्युआर इन्टु क्युआईले र क्युआर इन्टु क्युआईले नै किन दिइरहेको छ त हामीहरूले यहाँ रिजन लेखेका छौँ होइन त सो अब यसको रिजन के हुने भयो त पोइन्ट नम्बर थ्रीको रिजन के हुने भयो त पॉइंट नंबर थ्री को रिजन होने भाई हमीर को यो हमीर क्यों पाएं तो क्योंकि हमीर को रिजन नंबर वन र टू एकदम वैलिड यानी कि फ्रम स्टेटमेंट्स वन एंड टू क्योंकि स्टेटमेंट वन र टू ले हमें पॉइंट नंबर थ्री लेखना पाए हम सो यो भयो हामीहरूको एउटा सिम्पल प्रुभ गर्ने तरिका कसरी प्रुभ गर्ने भनेर हामीले एउटा सिम्पल क्वेसन लिएका थियौँ है जस्तै एउटा अर्को क्वेसन हेरौँ है जस्तै हामीहरूको यो इक्जाम्पललाई हेरौँ है जस्तै यो इक्जाम्पलमा हामीहरूलाई भनेको छ एउटा एबिसिडी भनेको एउटा के छ त क्वाड्रिलेटरल छ एबिसिडी भनेको एउटा क्वाड्रिलेटरल छ जस्तै यहाँ छ फिगर ए ए बी सी डी भनेको हामीहरूको क्वाड्रिलेटरल छ यस्तो छ यहाँबाट स्ट्रेट थोरै स्ट्रेट छ अनि त्यसपछि गएर सिधा डीमा मिलेको छ हामीहरूको एबिसिडी भन्ने क्वाड्रिलेटरल छ यस्तो फिगरको र हामीहरूलाई क्वेसनमा भनेको छ क्वाड्रिलेटरल छ इन विच जसमा हामीहरूलाई डिई ड्र गरिएको छ प्यारलल टु एसी एन्ड बिसीलाई एक्सटेन्ड गरिएको छ टु ई एन्ड ए एन्ड इज जोइन्ड विथ ई यानि कि फर्स्टमा डिई इज ड्रन प्यारलल टु एसी हेरौँ डिई भन्ने एउटा लाइन ड्र गरिएको छ जुन यसरी ड्र गरिएको छ कि एसी भन्ने लाइनसँग प्यारलल छ भनेर भनेको छ र बिसीलाई एक्सटेन्ड गरिएको छ टु ई बिसीलाई एक्सटेन्ड गरिएको छ ईसम्म सीदेखि ईसम्म यो एक्सटेन्ड गरिएको लाइन हो यहाँदेखि यसरी एक्सटेन्ड गरिएको छ ईसम्म र त्यसै गरी एलाई जोइन गरिएको छ ईसँग यसरी डायगोनल बनाइएको छ यहाँ ए भन्ने पोइन्टलाई जोइन गरिएको छ ई भन्ने पोइन्टसँग र हामीहरूको अब क्वेसन भनेको प्रुभ द्याट एरिया अफ एबिसिडी एउटा कुनै क्वाड्रिलेटरल थियो एरिया अफ क्वाड्रिलेटरल एबिसिडी इज इक्वल्स टु एरिया अफ ट्राइङ्गल एबिई भन्छ यो हामीहरूले प्रुभ गर्नुपर्ने एबिई जुन हामीहरूको यो राइट एङ्गल ट्राइङ्गल छ यसलाई राइट एङ्गल ट्राइङ्गल हो है यो हामीहरूको जुन हामीहरूको यो ट्राइङ्गल छ यस ट्राइङ्गलको एरिया र हामीहरूको एबिसिडी क्वाड्रिलेटरलको एरिया सेम हुन्छ भनेर देखाऊ भनेर हामीहरूलाई भन्छ सेम हुन्छ भनेर भनेको छ त्यो हामीहरूले प्रुभ गर्नुपर्नेछ जस्तै अब यो क्वेसनमा हामीहरूलाई गिभन के छ त यसमा गिभन भनेको हामीहरूलाई एउटा क्वाड्रिलेटरल छ देन यसमा हामीहरूलाई गिभन भनेको एउटा क्वाड्रिलेटरल छ एबिसिडी क्वाड्रिलेटरल गिभन छ र त्यसै गरी एसी र डिई भनेका दुईवटा प्यारलल लाइन हुन् भन्ने कुरा गिभन छ योभन्दा बाहेक हामीहरूलाई केही पनि गिभन छैन जस्तै हामीहरूलाई यहाँ गिभन भनेको एबिसिडी इज अ क्वाड्रिलेटरल
quadrilateral and AC parallel to DE. AC parallel to DE भनेर हामीलाई के भन्छ देन हामीले प्रुफ गर्नुपर्ने भनेको एरिया अफ क्वाड्रिलेटरल area of quadrilateral ABCD is equals to area of triangle ABE भनेर हामीहरूले प्रुभ गर्नुपर्नेछ जस्तै हामीहरूसँग फर्स्टमा भनेको एरिया अफ ट्राइङ्गल एसिडी हेरौँ है फर्स्टमा एरिया अफ ट्राइङ्गल एसिडी जस्तै फर्स्टमा म स्टेटमेन्ट लेख्छु अनि त्यसको रिजन लेखेर हामी त्यसलाई बुझ्नेछौँ जस्तै मैले फर्स्ट स्टेटमेन्ट लेखेँ एरिया अफ ट्राइङ्गल एसिडी इज इक्वल्स टु एरिया अफ ट्राइङ्गल ए CE ACD area of triangle ACD is equals to area of triangle ACE भन्छ किन होला त किनभने यो दुईटै ट्राइङ्गललाई हेर्दा हामीहरूको यहाँ कमन कुराहरू धेरै छ फर्स्ट पोइन्ट हामीहरूले पढेका छौँ यदि ट्राइङ्गलहरू सेम बेसमा छन् र सेम प्यारल लाइन भित्र छन् भने यिनीहरूको एरिया सेम हुन जान्छ जस्तै यो केसमा हेर्ने हो भने हामीहरूको एउटा बेस सिईलाई हेरौँ ट्राइङ्गल एसिडी लिँदा पनि हामीहरूको बेस भनेको एसी नै छ बेस भनेको हामीहरूको एसी नै छ एसिडी ट्राइङ्गल लिँदा पनि बेस एसी छ र त्यसै गरी हामीहरूको ट्राइङ्गल एसिई लिँदा पनि ट्राइङ्गल हामीहरू बेस भनेको हामीहरूको एसी नै छ र हामीहरूलाई एउटा कुरा गिभन नै थियो एसी प्यारलल टु डी गिभन नै थियो जहिले पनि हामीहरूले अहिलेसम्म म्याथमा जहिले पनि के भनेका छौँ भने गिभन जे छ त्यहीँबाट सुरु गर्ने हो हामीहरूलाई गिभन के थियो एसी प्यारलल डिई थियो गिभन हो यही प्रोपर्टीलाई नै हामीहरूले युज गरेर के गऱ्यौँ त एसी भन्ने एउटा सेम बेस भएको दुईवटा ट्राइङ्गल खोज्यौँ र त्यसपछि दुईटै ट्राइङ्गल के छ त दुईवटा प्यारलल लाइनभित्र छन् जो हामीहरूलाई प्यारलल लाइन छन् भनेर गिभन छ सो हामीहरूको रिजन भनेको यसको लागि हुने भयो बोथ ट्राइङ्गल्स स्ट्यान्डिङ बोथ ट्राइङ्गल्स लेखौँ न ल बोथ ट्राइङ्गल्स बोथ ट्राइङ्गल्स आर बोथ ट्राइङ्गल्स आर स्ट्यान्डिङ standing on the same base standing on the same base same base same base AC base छ हामीहरूको र त्यसै गरी बिट्विन सेम प्यारल लाइन्स एन्ड बिट्विन सेम प्यारल लाइन्स सेम प्यारल लाइन्स यो भयो हामीहरूको फर्स्ट स्टेटमेन्टको रिजन किन त्यो यस्तो भयो भनेर एरिया अफ ट्राइङ्गल दुईवटा ट्राइङ्गल एरिया सेम किन भयो भन्ने कुरा र अब हामीहरूले यहाँ अर्को कुरा गर्छौँ जस्तै सेकेन्ड स्टेटमेन्ट लेखौँ है फर्स्ट अफ अल स्टेटमेन्ट लेख्छु म अनि त्यसपछि त्यसको रिजन दिएर हामी किन त्यस्तो हुन्छ भनेर लेख्छौँ जस्तै एरिया अफ ट्राइङ्गल एसिडी प्लस एरिया अफ
ट्राइंगल एबीसी हमीर को इज इक्वल्स टू एरिया अफ ट्राइंगल एसीई प्लस एरिया अफ ट्राइंगल एबीसी जस्ते अब यहाँ हेरौँ हामीहरु को जो ट्राइंगल एबीसी मैं अहिले यहाँ केही नया कुरा गरेको छैन जस्ट हामीहरु को फर्स्ट पॉइंट जे थियो त्यसको रिजन र त्यसको स्टेटमेंट बुझे पुग्छ यहाँ अहिले मैं यहाँ केही पनि गरेको छैन जो हामीहरु को ट्राइंगल एसीडी र एसीई थियो यो दुईटै ट्राइंगल में मैं के गरे भने ट्राइंगल एबीसी लाई एड कर दिए एड गरे भने दुईटा एसीडी र एसीई ट्राइंगल को एरिया बराबर छ भन्ने कुरा थाहा छ हामीहरुलाई मैं दुईटै साइड में त्यो दुईटै ट्राइंगल में ट्राइंगल अर्को एउटा ट्राइंगल जोड़ दिए जिसको नाम छ हामीहरुलाई यहाँ ए बी सी भन्ने नाम गरेको ट्राइंगल मैं जोड़ दिएको छु इसमें केही पनि गरेको छैन र हामीहरुको रिजन भनेको के हुने भयो त एडिंग ट्राइंगल एबीसी इन बोथ साइड्स हैन त हामीले एबीसी ट्राइंगल दुईटै ठाउँमा एड गर्दियौं अब एउटा कुरा यहाँ विचार गर्नुपर्ने कुरा के भने ट्राइंगल एसीडी लाई हेरौँ है ट्राइंगल एसीडी लाई हेरौँ मैले जब ट्राइंगल एसीडी मा ट्राइंगल एबीसी जोड़े तब हामीहरु को त्यो दुईटा ट्राइंगल जोड़ा हमीर को क्वाड्रिलेटरल बनी सकेको छ मैले जब ट्राइंगल एसीडी मा एबीसी ट्राइंगल जोड़े त्यतिखेर हेर्दा यो दुईटा को एरिया जोड़ा तो हमीर को एउटा क्वाड्रिलेटरल बनी सकेको रहेछ कस्तो क्वाड्रिलेटरल बनेको छ जुन क्वाड्रिलेटरल हामीहरुलाई चाहिएको थियो क्वाड्रिलेटरल ए बी सी डी यही क्वाड्रिलेटरल को एरिया तो हामीहरुलाई चाहिएको थियो हैन त सो यसको एरिया प्लस अब हेरौँ हामीहरुको जुन सेकेन्ड ट्राइंगल थियो एसीई त्यसमा मैले जब ट्राइंगल एबीसी जोड़े तब त्यो एउटा नया ट्राइंगल बनिसकेको थियो ट्राइंगल एबीई जुन हामीहरुलाई चाहिएको छ जस्तै अब यसमा हेरौँ है म स्टेटमेन्ट लेख्छु भनी बुझिन्छ होला जस्तै यो भयो हाम्रो स्टेटमेन्ट नम्बर 3 देन एरिया अफ क्वाड्रिलेटरल एरिया अफ क्वाड्रिलेटरल एबीसी लाई हेर्ने हो भने ट्राइंगल एरिया अफ क्वाड्रिलेटरल एबीसी लाई एबीसीडी लाई हेर्ने हो भने यो भनेको त हामीहरुको यसको यति यो सबै भनेको एरिया अफ ट्राइंगल एबीसीडी एसीडी प्लस एरिया अफ ट्राइंगल एबीसी भनेको हामीहरुको एरिया अफ क्वाड्रिलेटरल एबीसीडी हो यो भयो हामीहरुको यसलाई भनिन्छ होल पार्ट एक्जियोम भनेर भन्छ क्वाड्रिलेटरल एबीसीडी भन्नको लागि हामीहरुको दुईटा ट्राइंगल जोड्दा पुग्दो रहेछ एसीडी र एबीसी जोड्दा पुग्दो रहेछ भन्नुको मतलब र यो इक्वल हुने भयो र त्यसै गरी हामीहरुको जुन नया क्वाड्रिलेटरल भनेको छ यो इक्वल्स टु छ एरिया अफ ट्राइंगल एबीई अब एरिया अफ ट्राइंगल एबीई पनि हामीले यहाँ माथिबाटै लिएका हौ जस्तै ट्राइंगल एसीई र एबीसी लाई जोड्दा ट्राइंगल एबीई होल एउटा ठूलो ट्राइंगल बनेको छ सो हामीहरुको यो दुईटा स्टेटमेन्ट ला थर्ड स्टेटमेन्ट भनेको हामीहरुको होल पार्ट एक्जियम यसरी हामी प्रुफ गर्न सक्छौ यो हामीहरुको प्रुफ हैन त सो